रैंकिंग ऑर्डर सुना सर रिकॉर्डिंग स्टार्ट कर दिनु होला सर हजुरले गर्दिनु न भाइ हेलो निराजन दाइ पखान उताबाट रिकॉर्डिंग स्टार्ट रेकर्डिङ अन्तिले छु 1 मिनेट वेट स्टार्ट गरे रेकर्डिङ है अब ल रिकॉर्डिंग स्टार्ट कर दिनुहोस् Recording in progress. सुन अब रैंकिंग ऑर्डर में चाहिँ हामीहरुले जम्मा चाहिँ कति टाइप 15 वटा क्वेशन पढ्छौं टाइप 15 वटा क्वेशन पढ्छौं र टाइप 15 मा पनि हामीले नम्बर अफ क्वेशन प्र्याक्टिस गर्दा 50 क्वेशन एप्रोक्स गर्छौं 50 क्वेशन्स गर्छौं र त्यो 50 भन्दा चाहिँ एउटा पनि क्वेशन बाहिर जान्छ त्यही 50 वटा मध्ये कुनै एउटा त्यसले हाल्दिन्छ र त्यसले डाटा मात्रै चेन्ज गर्छ अरु केही चेन्ज गर्दैन डाटा मात्रै मैले चाहिँ 2 3 लेख्छु भने त्यसले त्यो ठाउँमा 4 5 लेखिदिन्छ त्यति गर्छ यहाँबाट पनि एक मार्कको क्वेशन 100% स्योर छ 99% पनि 100% ल अब अर्को च्याप्टरमा हाम्रो के हुन्थ्यो थ्योरी हुन्थ्यो अनि चाहिँ हामी के गर्थ्यौ यसमा इन्ट्री लिन्थ्यौ अब यसमा चाहिँ के हुन्छ तिमीलाई थ्योरी हुँदैन यसमा डाइरेक्ट क्वेशन टाइपबाट हामीले पुरा गर्छौं ल अब लेख्नुस् टाइप फर्स्ट हेर्नुस् हल्ला कोइले एकदम मजाले शान्त वातावरणमा पढ्छौ भने धेरै कुरो पढाउँछ यदि हल्ला गर्छौ भने केही पढाउँदैन यति कुरो याद राख मलाई टाइम ले रुक सर फ्रेमबाट हल्का हल्का बाहिर गइरहेछ केही हुँदैन तिमीहरुलाई एकदम मजाले पढाउँछु टेन्सन नलिनु केही हुँदैन म सबै कुरो हेर्ने गरिदिन्छु टेन्सन अब हेर लेख टाइप फर्स्ट A is pointed position from front listen he is pointed position from in how many ढोका how many total number of students are there option थियो 49 सुन 32 1 सुन मैले भने यो फर्स्ट टाइपको क्वेशन हो है अब मलाई जतिखेर सुन्ने हामीले धेरै बुक पढेको छौ धेरै बुकमा हेरेको छौ t = l + r - 1 भनेको फर्स्ट फर्मुला अफ द रैंकिङ मैले चाहिँ यो फर्मुला मात्रै तपाईहरुलाई ध्यानमा राख्न भन्छु अरु कुनै फर्मुला भन्दिन नत्र चाहिँ अरु बुकहरु पढ्छौ कहिले पढ्छौ भने मोर रैंकिङ अर्डरमा मोर देन 40 फर्मुला आउँछ मोर देन 40 फर्मुलाबाट जान्छ यदि कन्सेप्टबाट जान्छौ भने एउटा फर्मुला चाहिँ काफी छ एउटा फर्मुला जुन क्वेशनलाई मैले जस्तो तरिकाले सल्भ गर्न भन्छु त्यही तरिकाले सल्भ गर्नु सुन t = l + r - 1 भनेको यो t भनेको टोटल हो टोटल नम्बर निकाल्न जस्तैले छ यो भनेको लेफ्ट पोजिसन भयो यो भनेको राइट पोजिसन भयो अनि -1 मतलब कुनै पनि दुईवटा अपोजिट पोजिसन दिएको हुन्छ अपोजिट डाइरेक्सनबाट मानव मैले अहिले फ्रन्ट ब्याक दिन्थे भने पनि त्यही हो टप बटम दिन्थे भने पनि त्यही हो लेफ्ट राइट त देकै छ हो कि हैन फ्रन्ट र एन्ड दिन्थे भने मतलब दुईवटा अपोजिट साइडबाट पोजिसन दिएको हुन्छ कुरो बुझ्यौ दुईवटा अपोजिट साइडबाट के हुन्छ हाम्रो पोजिसन दिएको हुन्छ अब यदि हामीलाई एक जनाको अहिले ए भनेको मान्छेको मात्रै लेखेको छ यदि एक जनाको पोजिसन
एकजनाको हेर एकजनाको पोजिसन अगाडिबाट ल एकजनाको पोजिसन फ्रन्ट र ब्याकबाट या इन्डबाट फ्रन्ट र इन्डबाट दिएको छ भने हामीले डाइरेक्ट के गर्छौं दुईटै पोजिसन जोड्दिन्छौं -1 गर्दिन्छौं भने अब यहाँ हामीले गर्न सक्छौं ए को पोजिसन के दिएको छ 20 दिएको छ कहाँबाट फ्रन्टबाट भने यसकै पोजिसन 30 दिएको छ कहाँबाट इन्डबाट भने यतिखेर हामीले दुईटै पोजिसन जोड्छौं 20 + 30 - 1 त हाम्रो टोटल आउँछ अनि 49 इज द आन्सर। मैले के भने यदि एक जनाको पोजिसन अगाडिबाट दिएको छ र पछाडीबाट दिएको छ भने त्यतिखेर हामीले दुईटै साइडको पोजिसन जोड्छौं र -1 गर्दिन्छौं भने हाम्रो त्यही हुन्छ टोटल नम्बर अफ पर्सन। के कुरा बुझ्यो कि बुझेन? कुरा बुझ्यो? हो लेखा अब यसकै लेखा अब अहिले टाइप 1 मा अब बी नम्बर क्वेशन यो टाइप 1 को यो भयो अब चाहिँ अब एउटा क्वेशन सुन्नु तपाईला मैले यदि भने सुन्ने क्वेशन सुन्ने आन्सर कमेन्ट गर्नु बोल्दै आए कमेन्ट गर्नु A is third position from the front and he is third position from the back, then how many students are there? 5 again repeat मैले के भने A को पोजिसन क्लासमा 5 दिएको छ फ्रन्टबाट र त्यही चाहिँ बी एकै पोजिसन 5 दिएको छ सरी 3 दिएको छ इन्डबाट अनि टोटल नम्बर अफ स्टुडेन्ट्स त्यहाँ कति भयो अनि टोटल इक्वल टु 3 + 3 - 1 = 5 इज द आन्सर। हो कि हैन? हो अब तपाईहरुले चाहिँ लेख्नुस् एउटा क्वेशन अर्को लेखा के हो कि टाइप 5 हैन सर अब चाहिँ क्वेशन टाइप 2 लेख्ने हो हैन यसलाई क्वेशन अगाडि बी नम्बर टाइप 2 लेख्नु भन्छु भने त्यतिखेर टाइप 2 लेख्ने मैले जतिखेर टाइप 2 भन्छु त्यतिखेर सर हजुरले ए इज फिफ्थ पोजिसन फ्रम फ्रन्ट भन्नु भएन हैन अहिले भने ए इज थर्ड पोजिसन फ्रम फ्रन्ट 3 र यसकै चाहिँ यो फ्रन्टबाट दिएको छ र यसकै पोजिसन थर्ड दिएको छ इन्डबाट अनि चाहिँ यसको टोटल नम्बर अफ पर्सन कति भयो 3 + 3 - 1 कुरा बुझ्यो? यति कुरो कन्सेप्ट याद राख एक जनाको पोजिसन अगाडिबाट र पछाडीबाट दिएको छ र टोटल निकाल्न भनेको छ भने हामीले दुईटै पोजिसन जोड्छौं के अर्को क्वेशन लेख in a line the base is 42th position total number of people in that line is total number of people in that line is 60 then in which position is the base from last सुनो ऑप्शन लिखा है 29 बी नंबर लिखा 19 सी नंबर लिखा 20 डी नंबर लिखा 21 सुनो अब अहिले हामीलाई के कन्फ्युजन हुन्छ कि मलाई दिपेशको पोजिसन त दिएको छ हेर
पोजिसन दिएको छ 42 लेकिन यहाँ यसले इन्डिकेट गरेको छैन के गरेको छैन इन्डिकेट गरेको छैन भने अगाडि क्वेशन पढ टोटल हामीलाई दिएको छ 60 भने दिपेशको लास्ट पेजबाट सोधेको छ पोजिसन कति हुन्छ कहाँबाट लास्टबाट भने अनि obviously यो पोजिसन जुन दिएको छ यो चाहिँ फ्रन्टबाट हामीलाई बुझ्नु पर्छ हामीलाई के गर्नु पर्छ बुझ्नु पर्छ यो पोजिसन कहाँबाट हो फ्रन्टबाट अनि अब भन मलाई फ्रन्टबाट पोजिसन दिएको छ 42 र मलाई चाहिँ टोटल दिएको छ 60 लास्टबाट सोधेको छ अनि t equal to f plus l minus 1 the t is 60 equal to front is 42 plus l minus 1 the 60 equal to 41 plus l therefore l equal to 19 बुझ्यो नि त अनि 19th पोजिसन कति पोजिसनमा छ 19th पोजिसन के गर्न सक्छौ अब यस्तो क्वेशन गर्न सक्छौ नि Yes, sir. अब चाहिँ लेख लास्ट क्वेशन टाइप 1 को लास्ट क्वेशन लेख मेरो क्वेशन मैले बनाएको क्वेशन in the math class of VG in the math class VG boys are standing in a single line and girls are standing in another single line one boy is 19th in order from both the ends then how many boys are there in the class option number A 37 B 50 C 38 D 48 कतिवटा वाइज हुन्छ अब सुन यो चाहिँ कन्फ्युजन मात्रै पार्छ है मैले अप्सनलाई मेटे के भन्यो इन द मैथ क्लास ऑफ VG boys are standing in a single line and girls are standing in another single के भन्यो गर्ल्स आर स्ट्यान्डिङ इन अनदर सिंगल लाइन अनि अब एउटा बोयलाई लियो 19th इन अर्डर भनेको पोजिसन 19th पोजिसन बोथ एन्ड्स अनाले यदि फ्रन्ट लियो र ब्याक लियो भने दुवै साइडबाट 19th पोजिसनमा छ ए अब त्यहाँ कति जना केटा छ केटा के मलाई गर्ल्ससँग कुनै मतलब छैन त्यसले कन्फ्युजन पार्न मात्रै दियो एउटा बोयलाई रेस्पेक्ट मानेको छ वन बोय के गरेको छ वन बोयलाई रेस्पेक्ट मानेको छ हेर अनि एक जनाको पोजिसन अगाडिबाट र पछाडीबाट लियो टोटल नम्बर सोध्यो भने अब यहाँ 19 प्लस 19 माइनस 1 गर्न सक्छौ कि न भने 37 इज द आन्सर कति भयो 37 इज द आन्सर के कुरा बुझ्नु भयो कि भएन कुरा बुझ्नु भयो ल लेख टाइप 2 देखो टाइप 2 देखो टाइप 2 टाइप 2 मा चाहिँ लेख्नुहोस् केस फर्स्ट टाइप 2 को केस फर्स्ट मैले टाइप 2 मा दुईवटा केस गराउँछु टाइप 2 मा मैले दुईवटा केस गराउँछु
20th position from the front, अब हेर B is 30th position from the end, 44 students are there all together. STD का भनेको student हो, के हो? Student. 44 students are there all together. How many students are there between? How many students are there between A and B? A and B. Option लेख्नुहोस् 4, B नम्बरमा 6, C नम्बरमा 8, D नम्बरमा 10. पहिला क्वेशन छाप्नुस्, एन्सर नभन्नु चाहिँ मैले सिकाउँछु. अहिले मैले के भने A is 20th position from the front and B is 30th position from the end. 44 students are there all together. How many students are there between A and B? How many students are there between A and B? मैले त्यो कुरा सुने. अब मलाई अब चाहिँ तपाईहरुले 5-6 लाइन छोडेर केस 2 लेख्नुस्. म एकै गरेर डिस्कस गर्छु डिटेल्स. केस 2 लेख्नुस्. केस 2 चाहिँ सेम टु सेम सार्नुहोस्. जहाँ जहाँ डिजिट लेखेको छु त्यहाँ त्यहाँ चेन्ज गर्नुहुन्छ. यति कुरो सेम सार्नुहोस्. जहाँ जहाँ मैले डिजिट लेखेको थिएँ अगाडिमा त्यति ठाउँ चाहिँ छोड्नुहोस् र अरु चाहिँ सेम टु सेम कपी गर्नुहोस्. केस सेकेन्ड पहिला कपी गर्नुहोस्. के कपी गर्नुभयो? अप्सन पनि से भयो दाइ. ल अब चाहिँ जहाँ खाली लेख्यो त्यहाँ लेख A is 17th, B is 17th, total number of students is 40. यो 40 students है. 40 students. लेख्नुभयो? अब म डिस्कस गर्दै छु दुईटै केस टाइप 1 टाइप 2 को के कन्फ्युजन हुन्छ त्यो कुरो. अब मलाई चाहिँ अहिले मैले यो साइड लिए केस फर्स्ट, यो साइड लिन्छु मैले केस सेकेन्ड. मलाई केस फर्स्टमा A को पोजिसन 20 दिएको छ फ्रन्टबाट र B को पोजिसन 30 दिएको छ. सरी यहाँ डिएच लगाए 30 दिएको छ इन्टुबाट र 44 टोटल चाहिँ 44 दिएको छ. मलाई फाइन्ड आउट गर्न भनेको छ बिट्विन A एन्ड B कति हुन्छ. बिट्विन A एन्ड B कति हुन्छ. यो साइड मलाई A को पोजिसन 17 दिएको छ फ्रन्टबाट 17 र B को पनि दिएको छ 17 कहाँबाट फ्रन्टबाट. भने मलाई 40 टोटल दिएको छ 40 टोटल स्टुडेन्ट 40 दिएको छ. बिट्विन A एन्ड B भनेको छ बिट्विन A एन्ड B. अब चाहिँ मैले कसरी सुन धेरै राम्रो क्वेशन हो, एक्जाममा सोध्छ. हामीलाई कुनै पनि यस्तो टाइपको क्वेशन दियो भने सबभन्दा पहिला A र B को पोजिसन जोड्छौ. 20 + 30 = 50 भयो. 20 + 30 = कति भयो? 50. भने यो साइड पनि हामीलाई एन्डबाट हो नि. सरी यहाँ एन्ड लेखाएको यो पनि एन्डबाट हो. सही एन्डबाट. अब यहाँ A + B जोड्छौ भने
हाम्रो कति आउँछ 17 + 17 = 34 हो कि हैन अब सुन्नुस् यहाँ अब मैले टोटललाई हेर्छु र जुन पोजिसन एड गरेर टोटल ल्याए त्यसलाई टोटललाई हेर्छु र जुन पोजिसन ल्याए त्यसलाई हेर्छु त्यसलाई हेर्दाखेरि अब दुईटैको डिफरेन्स निकाल्छु ठुलोबाट सानो यहाँ 50 बाट 44 घटाए 6 आयो यहाँ 40 बाट 34 घटाए 6 आयो आइ काइन डिफरेन्स डिफरेन्स दुईटाको लिएको दुईटाको डिफरेन्स लिए यो साइड पनि यो दुईवटाको मैले डिफरेन्स लिए ठुलोबाट सानो ठुलोबाट के सानो अब सुन्नुस् अब जतिखेर हामीले a + b जोड्यो हामीले a + b जोड्यो र टोटल भन्दा बढी आयो के आयो हेर त टोटल 44 छ a + b जोड्दा 50 आयो भने टोटल भन्दा त पोजिसन जोड्दा बढी जतिखेर टोटल भन्दा पोजिसन जोड्दा बढी आउँछ अनि जुन डिफरेन्स लिएको हुन्छ यसमा अझै -2 गर्दिन्छौ अनि हाम्रो एन्सर 4 हुन्छ के भने सुन एकदम बिस्तारै मैले भन्छु मैले दुईटै पोजिसन जोडेर टोटलमा दुईटैको पोजिसन जोड्दाको मैले डिफरेन्स निकाले हो कि हैन डिफरेन्स निकालिसकेपछि हेर्ने टोटल भन्दा चाहिँ जोडेको यदि बढी भयो भने हामीले अझै -2 गर्दिन्छौं भने हाम्रो रिक्वायर्ड एन्सर इज द 4 यदि दुईटैलाई जोडे र टोटल भन्दा चाहिँ दुईटैको पोजिसन के आयो कम आयो के आयो कम यहाँ के छ बढी छ कम आयो भने जति डिफरेन्स लिएको हुन्छ त्यही नै एन्सर हुन्छ यहाँ चाहिँ घटायो भने यहाँ जोड्नु हैन सबभन्दा बढी मिस्टेक गर्छौ त्यही यहाँ चाहिँ त्यो डिफरेन्स क्लियर त्यो जुन घटाउनु भयो नि सर त्यो अलि भन्दिन न जुन घटाउनु भयो नि सर त्यो भन्दिन न डिफरेन्सबाट घटाउनु भयो नि त्यो वाला अहिले चाहिँ हामीले डिफरेन्स लियौ कि त यहाँ डिफरेन्स लिइसकेपछि हामीले हेर्ने टोटल भन्दा चाहिँ बढी आयो दुईटैको पोजिसन जोडेर भने -2 गर्छ अझ यदि हामीले दुईटैको डिफरेन्स लियो र दुईटैको चाहिँ एड गरेर डिफरेन्स लियो अब यदि टोटल भन्दा बढी हैन कम आयो भने जति डिफरेन्स लिएको हुन्छ त्यही एन्सर हुन्छ बुझ्यौ कि बुझेन अब सर त्यो बडीको केसमा चाहिँ -2 नै गर्ने हो सधैँ -2 फर्मुला जस्तै हो -2 नै गर्ने बुझ्यौ सर बिट्विन भन्छ बिट्विन भन्छ अनि त्यो सुरुको नम्बर र लास्टको नम्बरलाई पनि गन्ने कि नगन्ने जस्तै 1 to 5 छ भने बिट्विन 1 to 5 नम्बर भन्छ अनि 1 र 5 लाई गन्ने कि नगन्ने मैले तिमीलाई के भने यहाँ सुन पहिला मेरो कुरा सुन तिमीहरुले चाहिँ अहिले हेर म दुईटा कुरो मैले मेट्दै छु एउटा कुरा हेर म अहिले कम्प्लिकेटेड यहाँ भयो भने मैले एउटा कुरो मेट्दै छु पहिला सुन अघि टोटल दिएको थियो कति टोटल = 44 a + b निकाल्यो यो आयो 50 यहाँ टोटल दिएको छ 40 हामीले a + b गर्दा चाहिँ आएको छ 34 हो कि हैन अब जतिखेर टोटल भन्दा बढी a + b आयो भने पहिला ठुलोबाट सानोको डिफरेन्स लिन्छौ 6 आयो यहाँ पनि 6 आयो सुन यदि टोटल भन्दा बढी a + b आएको के हो बढी छ भने यतिखेर हामी अझै -2 गर्छौं एन्सर इज 4 यदि हाम्रो टोटल भन्दा चाहिँ जुन कम भएको हुन्छ भने जति डिफरेन्स लिएको हुन्छ त्यही हुन्छ एन्सर के बिट्विन a and b निकाल्यो यो बिट्विन a and b 6 जना हुन्छ यो केसमा चाहिँ बिट्विन a and b चाहिँ 4 जना हुन्छ के अब कुरो बुझ्यौ कि बुझेन होला एस दाइ ल लेख अब टाइप छ कुरो त बुझे सर अनि यस्तोमा
जस्तै म भन्दैछु 1 र 5 नम्बरको बीचमा भन्यो नम्बर दिन बिट्विन अनि त्यसमा 1 र 5 लाई पनि गन्ने कि नगन्ने सुन ए को पोजिसन फर्स्ट दियो बी को 5 दियो अनि त्यसलाई टोटल यहाँ दिनुपर्छ पहिला त्यहाँ टोटल कति जना छ क्वेशनै चेन्ज भइहाल्छ हाम्रो पुरा बुझ्यौ अब टोटल भएपछि अनि हेर्नु तिमीले के भन्छौ सर मलाई 1 to 5 दियो अनि 1 र 5 को बीचमा कति जना छ यो क्वेशन अधुरा भयो तिमीलाई टोटल खोइ दियो यहाँ टोटल दिन्छ अनि त्यतिखेर बुझ्यौ कि ए यो र बी को पोजिसन दिँदा त टोटल निस्किन्छ होला नि त के त्यो सुरुको फर्मुला लगाउँदा टाइप 1 को फर्मुला लगाउँदा टाइप 1 को फर्मुला लगाउँदा टोटल त निस्किन्छ होला नि त अरे बको त्यहाँ टोटल निस्किन्छ भने तिमीले हेर टोटल निकाल्यो t l plus r minus 1 त t 5 plus 1 minus 1 हो कि हैन भने 5 plus दुईटैको यहाँ यो कतिखेर फर्मुला लगाउने यो फर्मुला लगाउने जति एक जनाको मात्रै कुरा गरेको छ एक जनाको मात्रै सर यो दुईटै क्वेशनमा नि यसरी प्वाइन्ट प्लट गरेर गर्दा दुईटैको बीचको डिफरेन्स 6 आइराको थियो अनि फेरि यता एन्सरमा बिट्विनमा एउटामा 4 लेख्नु भयो अनि एउटामा 6 लेख्नु भयो त्यही मलाई कन्फ्युजन छ यो कन्फ्युजन यदि बडीको केसमा तिमी डायग्राम बनाएर नगर्ने कन्फ्युज धेरै हुन्छ त्यही भएर डाइरेक्ट फर्मुला एप्लाई गर्ने यदि चाहिँ टोटल भन्दा बढी आयो a plus b को पोजिसन भने तिमीले डिफरेन्स आउँछौ त्यसमा -2 गर्ने तिमी दुनियाको कुनै पनि क्वेशन गरा एन्सर टेस्ट नगर्ने टेस्ट गर्छौ भने तिमी आफै कन्फ्युजन अझै बढ्दै जान्छौ तिमीलाई कुनै पनि क्वेशन गर न कुनै पनि बुकको यस्तो टाइप यही हुन्छ बुझ्यौ अब दुईटैको डिफरेन्स 6 नै आइराको थियो त्यो एउटामा 4 त्यस्तै थियो मैले हेर त यहाँ टोटल दिए टोटल आको थियो मेरो कति 44 दिएको थियो a plus b हामीले कति लिएको थियो 50 भएको थियो दुईटैको डिफरेन्स त 6 आयो यहाँ पनि टोटल इक्वल टु 40 a plus b इक्वल टु ल्याएको थियो हामी 34 डिफरेन्स ल्यायो 6 सुन 6 ल्यायो यहाँ पनि डिफरेन्स 6 ल्यायो अब म के भन्नु अब यदि टोटललाई हेर्ने टोटल भन्दा a plus b बढी भयो भने डिफरेन्स जति ल्याएको छ त्यसमा -2 गर्ने आन्सर अब टोटललाई डिफरेन्स ले जति सुकै होस् मलाई मतलब छैन अब मलाई हेर्ने 40 भन्दा जुन a plus b छ यदि त्यो भन्दा कम छ भने डिफरेन्स जति आयो त्यही आन्सर हुन्छ के अब कुरा बुझ्यौ कि बुझेन सर यो लाइक 3वटा पर्सन भयो भने रे बकवालहरु मैले के भने तिमीहरुलाई कि यस्तो क्वेशन तिनटैलाई जोड दिने हो तिमीले भने यो चाहिँ गेस नगर्नु है क्वेशन छ भने त्यो क्वेशन पुरै पढेर सुन मलाई यो म्याथमा तिमीले अब भन्दिन्छौ यहाँ टोटल मानौ a plus b दियो सर यहाँ 17 भइदियो भने के गर्ने यहाँ 50 गरिदियो भने के गर्ने त्यस्तोमा हामी म्याथमा जाँदैन क्वेशन के छ क्वेशन पढ यदि यस्तो टाइपको क्वेशन यो तरिकाले बनेन आन्सर मिलेन अनि मलाई अब तिमीले भन्दिन्छौ यहाँ टोटल सर 40 दिइहाल्यो यदि यसलाई 80 दिइहाल्छ भने के गर्छौ त गेस गर्छौ भने धेरै कुरा हुन्छ धेरै बन्न सक्छ भने मैले चाहिँ जति टाइपको जस्तो टाइपको यस्तो टाइपको क्वेशन तिमी गर यदि मिलेन भने अनि मलाई हाल्यो भने हैन यदि दिएको छ यो क्वेशनमा सर यो क्वेशन हेर्दिनुस् म क्वेशन पढिरहेको छु भने त्यस्तो सोच यो भने सम्भावनाको कुरा नगर्ने नत्र म्याथमा जे सुकै पनि हुन सक्छ मेरो कपी भन्दा बाहिरको क्वेशन सोधेर तिमीहरुलाई किन टेन्सन भइन्छ जब भनिरहेको छु मैले अरु सरले र्याङ्किङ अर्डर पढाउँदा चाहिँ तिमीलाई चाहिँ मात्रै 7वटा टाइप पढाएर बिना गरिदिन्छ विदिन 40 मिनेटमा लेकिन म यही र्याङ्किङ अर्डर चाहिँ 3 घण्टा पढाउँछु यस सर बुझे सर लेखा टाइप थर्ड ल आलिया भट्टले बुझौ टाइप थर्ड लेख तिमीहरुलाई दुनियाको नियमको बुक होस् कि भाइब्रेन्टको होस् कि जतासुकैको होस् सबै बुक बन्छ
त्यसको टेन्सन लिनु पर्दैन। म्याथको टेन्सन भनेको मेरो टाउकोमा छोड्दियो। तिमीहरू फिजिक्स केमिस्ट्री बायोलोजी पढ्दै गर। Yes, sir. We are dependent on you, sir. यस्तो कुरा नभन्नु न, फेरि पढ्न पनि मन लाग्दैन। In a line, A and B are 20th and 21st position from the front, and in the same line, C and D are 17th and 18th position from the end if A and C interchange their places, then A's new position is 14th from the front. How many persons are there? How many persons are there altogether? How many persons are there altogether? Option देखो 57, 56, 67, 66. सर त्यो इफ ए एन्ड सी इंटरचेंज देयर प्लेसेस त्यसपछि के हो सर? If A and C interchange their places, then A apostrophe S, A को नया पोजीशन, A's new position. हुन्छ सर। A को नया पोजीशन। क्वेश्चन छाप्यो सर तल कलिरु मलाई के भनेको छ म सबै कुरा भन्छु है। मलाई के भन्नु A को पोजिसन A र B को पोजिसन 20th र 21st 20 र 21st छ कहाँबाट फ्रन्ट बाट। तो त्यही लाइनमा C र D को पोजिसन 17th र 18th छ कहाँबाट इन्टबाट। अब यदि A र C ले आफ्नो प्लेस चेन्ज गर्यो, जो A र C ले इंटरचेंज गर्यो, के गर्यो इंटरचेंज गर्यो आफ्नो प्लेसमा ए को नयाँ पोजिसन, ए को न्यू पोजिसन छ 14 कहाँबाट फ्रन्टबाट। अनि ल अब भन्नुहोस् यति डाटा दिएको छ भने त्यही त्यो लाइनमा चाहिँ टोटल कति जना छ सुन कसरी गर्ने। सुन पहिला मोस्ट इम्पोर्टेन्ट क्वेशन। अब चाहिँ हामीले के गर्छौं
कि अब भन मलाई यो एउटा लाइन हो, यो एउटा के भयो लाइन, यो लाइनमा चाहिँ ए को पोजिसन यहाँबाट फ्रन्ट यसलाई ए त इन्ड मैले यसलाई लिन्छु हो कि हैन। अब सुन एकदम बिस्तारै, ए को पोजिसन मेरो 20 दिएको छ र बी को पोजिसन 21 दिएको छ, कहाँबाट फ्रन्टबाट। अब सी र डी को पोजिसन मानौ यताबाट काउन्ट गर्छौ पहिला 17 आउँछ, त्यसपछि 18 आउँछ, अनि पहिला सी आउँछ अनि डी आउँछ हो कि हैन। यहाँसम्म कुनै कन्फ्युजन, यहाँसम्म कुनै कन्फ्युजन छैन सर। अब मलाई के भन्नु हेर, एलाई आफ्नो घरमा बस्दा बस्दा वाक्क लाग्यो, सीलाई पनि आफ्नो घरमा बस्दा बस्दा वाक्क। अब दुवैजनाले घुम्ने प्लान, अब त्यसले भनेको त्यो ल ठीक छ तिमी रत्न पार्क आउनु म त्यहाँ भेट्छु, यसले पनि भन्यो कि ल ठीक छ म पनि त्यही भेट्छु। अब के भयो, यो चाहिँ रत्न पार्क पुग्दा चाहिँ त्यसलाई सी भेटेन, सी भेटेन भने त्यो चाहिँ त्यसकै रुममै गइदियो, अनि सी पनि के थाहा टाइम बिर्सिसके थियो, त्यो पनि निस्केर आयो भने रत्न पार्कमा ए भेटेन, त्यो पनि ए को घर आइसक्यो भनेर यो दुईटाले एक आपसमा आफ्नो प्लेस इन्टरचेन्ज गर्यो। सुन यहाँ एकदम रमाइलो क्वेशन छ, इन्टरचेन्ज गर्यो भने अब त ए त यहाँ आइसक्यो र सी त यहाँ आइसक्यो कि सकेन, आयो कि आएन। अब आयो भने अब ए को नयाँ पोजिसन दिएको छ 40, कहाँबाट फ्रन्टबाट 40 दिएको छ, यही क्वेशनले भनेको छ। क्वेशनले चाहिँ भनेको छ कि छैन? छ सर। अब मलाई भन्नु टोटल कति जना हुन्छ, ए को नयाँ पोजिसन भनेको 40 हेर्दा आयो, हेर्ने ए कहाँ फाइनली पुगेको छ, फाइनली जहाँ पुग्यो त्यसको माथिको छ, जहाँ ए पुग्यो त्यसको माथिको छ त्यसलाई हेर्ने, त्यसलाई हेरेर दुईटैलाई जोड्ने, 40 + 17 - 1 आन्सर विल बी 56। आन्सर कति 56। के कुरा बुझ्यो कि बुझेन ल हेर, जब ए जहाँ पुग्यो यार सुन्ने, ए जहाँ पुग्यो फाइनली त्यसको नयाँ पोजिसन दिएको छ, त्यसको माथिको छ सी छ, सी को पुरानो पोजिसन के हो कुन हो 70, त दुईटैलाई जोड दिने -1 गर्दिने, आन्सर हाम्रो त्यही हुन्छ। कुरा बुझ्यो कि बुझेन? इजी छ, बुझ्न त बुझियो दाइ। हो बुझ्न सर एकचोटि अझै एक्सप्लेन गरिदिनु न, बुझिन म राम्ररी। ल ठीक छ, बुझेन भने एउटा सर्ट तरिका मैले बुझाउँछु, सुन केही आपत्ति नहोस्, सर्ट तरिका, ठुलो तरिका बुझेन भने केही आपत्ति नहोस्। सुन मलाई प्लेस कोले चेन्ज गरेछ, ए र सी ले प्लेस चेन्ज गरेको छ। कसले चेन्ज गरेको छ? ए र सी ले प्लेस चेन्ज गरेको छ। कसको नयाँ पोजिसन दिएको छ? ए को नयाँ पोजिसन कति 40। हेर कुनै प्लेस चेन्ज गर्दा चाहिँ एक जनाको मात्रै नयाँ पोजिसन दिन्छ, भने एक जनाको नयाँ पोजिसन 40, त सी को त नयाँ पोजिसन दिएको छैन, सी को पुरानो पोजिसन के हो 17, त 40 + 17 - 1। अब बुझ्यो, अब बुझ्यो। यसरी जोड दिने सर, बुझे यसरी त। अब हेर जुन दुई जनाले प्लेस चेन्ज गर्छ भने एउटाको नयाँ पोजिसन दिएको हुन्छ, त्यसको नयाँ लिने, अर्कोको पुरानो पोजिसन हुन्छ त्यो लिने, दुईटैलाई जोडेर -1 गर्दिने, भइहाल्यो। सबै केसमा यही गर्ने, सबै केसमा यस्तो टाइप। कुरा बुझ्यो अब? यस सर। सर इन्डबाट हुन्छ भनेको के जस्तै यता ए को न्यू पोजिसन 40 फ्रन्टबाट भनेको छ नि, इन्डबाट भनेको हुँदैन। त्यो कम्प्लिकेटेड क्वेशन गराइरहेछु अहिले, सानो सानो गर न, एकैपल्ट कम्प्लिकेटेड हाल्दिन्छु भने बुझ्दैनौ। ए सर बुझे सर यसरी। टेन्सन नल्याउ न, सुतेर पढ्न के भयो र?
टेन्सन लिन्छ 15 टाइपको क्वेशन गर्नु छ हामीलाई अहिले टाइप 2 3 चलिरहेछ अब मैले रफली स्केच गरेर दिएँ तपाईहरुलाई ए र बी को पोजिसन 10th र 11th छ कहाँबाट त्यही लाइनमा सी र डी को पोजिसन तपाईलाई कति दिएको छ 24th र 25th दिएको छ कहाँबाट एन्डबाट अब चाहिँ मलाई डी र डी ले आफ्नो प्लेस इन्टरचेन्ज गरेको छ के गरेको छ इन्टरचेन्ज गरेको छ भने डी को नयाँ पोजिसन इन्डबाट 40 दिएको छ भने ल भन्नुस् अब त्यहाँ टोटल नम्बर अफ स्टुडेन्ट्स कति छ या पर्सन टोटल नम्बर अफ पर्सन के छ र हामीले क्वेशन पढ्छौं ठीक छ हामीले सबभन्दा पहिला हेर्छौं कि को दुई जनाले प्लेस आफ्नो इन्टरचेन्ज गरेको छ अब मलाई भन्नुस् कसले प्लेस इन्टरचेन्ज गरेको छ बी र डी कसले बी र डी अब मलाई बी र डी ले प्लेस इन्टरचेन्ज गर्यो ठीक छ गर्न दियो त्यसो अब कसको नयाँ पोजिसन दिएको छ हामीले फ्रन्ट इन्ड नहेर्ने फ्रन्ट इन्ड हेर्नको लागि मैले कम्प्लिकेटेड गर्छु अब क्वेशन बिस्तारै अब मलाई भन कसको नयाँ पोजिसन बी को नयाँ पोजिसन दिएको छ 40 र डी को 40 भने बी को त दिएको हुँदैन बी को पुरानो के हो हेर त बी को चाहिँ के हो 11 हो 40 + 11 - 1 कति आउँछ आन्सर पुरो बुझ्यो बुझेन सर यो -1 अगाडि कि पछाडी गर्ने अरे बकुल हो त अगाडिबाट गर कि पछाडीबाट गर ल भयो 40 + 11 भयो त्यही कुरा आउँछ यस सर बकुल ल अब लेख चाहिँ यसकै अब जुन तिमीहरुको माइन्डमा आउँदै थियो क्वेशन अब त्यही क्वेशन अब तिमीहरुलाई गर्दैछु हेर्दैछु कति छ कम्प्लिकेटेड बिस्तारै बनाउनु पर्छ एकै पल्ट कम्प्लिकेटेड बनाइदियो भने माथिबाट उड्छ माथिबाट उड्यो भने कोही समात्ने पनि हुँदैन कुनै बुकहरु पढ्छौ भने फर्मुला लेख्नु पढ्नु हुँदैन बुकहरु ए एन्ड बी आर यही टाइप हो सर यही को कम्प्लिकेटेड टाइप हो and we are standing in a row of persons. A is 18th from them. A is 18th from the left side. And left side of the room. And D is in the fourth from the right side of the room. They interchange their position. Interchange their positions. Then becomes
total number of position. B number of new position of B from the right side. New position of B right side. Number of person between number of person between A and B is C चार number of new position. लिखो लिखे नो लिखो लिखो भी लिखे नो लेखिसके लेखिसके सर लिखो विद्यार्थीहरुले बढ्दा हुन्छ माथिको यस सर अप्सन जस्तो लेखिरहेको छु त्यस्तै लेख यो छाप्यो कि छापेन छाप्यो सर अब एउटा लाइनमा एक दिएको छ लेफ्टबाट सुन यो एउटा लाइन भयो यो लाइनमा एक यो लेफ्ट भयो यो के हुन्छ राइट हुन्छ के हुन्छ राइट हुन्छ अब ए को पोजिसन मलाई 18 दिएको छ र बी को पोजिसन मलाई चाहिँ 24 दिएको छ लेफ्टमा राइटमा ए को लेफ्टबाट 18 दिएको छ अब मलाई के भनेको छ क्वेशनले ए र बी ले आफ्नो प्लेस चेन्ज गर्यो ए र बी ले के गर्यो आफ्नो प्लेस चेन्ज गर्यो अब दुवै जना मिलेर भन्छन् र हामीहरु आफ्नो घरलाई इन्टरचेन्ज गर्यो के गर्यो इन्टरचेन्ज गर्यो अनि अब भने इन्टरचेन्ज गर्दा ए यहाँ आउँछ कि आउँदैन बी यहाँ आउँछ कि आउँदैन आउँछ अब चाहिँ ए को नयाँ पोजिसन लेफ्ट साइडबाट दिएको छ 31 लेफ्ट साइडबाट कति 31 दिएको छ अनि अब मलाई यहाँ टोटल कति जना हुन्छ ए र बी को बीचमा कति जना हुन्छ ए को नयाँ पोजिसन राइट साइडबाट कति हुन्छ बी को नयाँ पोजिसन राइट साइडबाट कति हुन्छ बी को नयाँ पोजिसन लेफ्ट साइडबाट सुन मैले टोटल निकाल्दा मैले पढाए के जसको नयाँ पोजिसन दिएको छ अहिले त दुई जनाको मात्रै कुरा गरेछ अनि कसको नयाँ पोजिसन दियो ए को नयाँ पोजिसन दियो र बी को पुरानो पोजिसन लिने टोटललाई जोडेर -1 गर्दिने त्यो हुन्छ टोटल टोटल इक्वल टु 31 प्लस 24 माइनस 1 माइनस के 1 माइनस 1 तो 31 plus 24 कति 31 plus 24 equal to 5 to 55 55 minus 1 equal to 54 यो के आयो हाम्रो टोटल आयो के आयो टोटल अब मैले एउटा कुरा सुन अब मैले बिट्विन ए एन्ड बी निकाल्छु
बिट्विन ए एन्ड बी। अब मैले बिट्विन ए एन्ड बी निकाल्न चाहिँ टोटल हामीलाई दिएको छ भने दुईटैको इनिशियल पोजिसन जोड्छु र टोटलबाट माइनस गर्छु भने त्यति जना चाहिँ के हुन्छ ए र बी को बिचमा। अहिले टोटलको आन्सर 54 भयो। अब दुईटैलाई मैले जोड्छु, इनिशियल पोजिसन अफ ए एन्ड बी लाई जोड्छु। इनिशियल पोजिसन अफ ए एन्ड बी लाई जोड्छु। ए र बी लाई जोड्दा चाहिँ 18 + 24 = 42। कति आयो? 42। 8 4 12 को 2 2 3 1 4। यदि दुईटैको इनिशियल पोजिसन जोड्यो टोटल हामीलाई 54 दिएको छ। अनि बिट्विन ए एन्ड बी जुन निकाल्छौ, बिट्विन ए एन्ड बी त टोटल माइनस इनिशियल पोजिसन अफ ए एन्ड बी दैट इज इक्वल टु 2a। यतिसम्म बुझ्यौ कि बुझेर मात्र? टोटल निकाल्दा चाहिँ एक जनाको नयाँ पोजिसन जसको दिएको छ, अर्कोको पुरानो लिन्छु। पुरानोलाई चाहिँ दुईटैलाई पनि एउटाको नयाँ अर्कोको पुरानो जोड्छु, जोडेर -1 गर्छु भने हाम्रो टोटल आउँछ। यदि बिचमा निकाल्नु छ भने इनिशियल पोजिसन ए र बी को जोड्छु र टोटल जति आउँछ त्यसबाट घटाउँछु भने यो आउँछ बिट्विन ए एन्ड बी। के कुरा बुझ्यो कि बुझेन होला त्यो भन्नु। यो दुईवटा क्वेशन बुझ्यो? अब सुन, ए को मलाई के भन्यो? न्यू पोजिसन ए फ्रम राइट साइड। सुनौ म पहिला न्यू पोजिसन अहिले हामीले यहाँ फाइन्ड आउट गरिसक्यो 12 जना बिचमा छ। अब पहिला न्यू पोजिसन of B from right side. B from right side. अब मलाई भन्यो B को नयाँ पोजिसन लेफ्ट साइडबाट कति हुन्छ भने यदि म राइट साइडबाट आउँछु भने यो 24 जना भयो कि भएन? 24 + 12 + 1 गर्न सक्छु कि नै? 24 + 12 + 1 गर्यो भने 4 2 6 1 7 3 7 6 भने नयाँ पोजिसन बी को राइट साइडबाट, राइट साइड भनेको यो साइडबाट हाम्रो कति हो? 37। कति हो? कसरी? सुन, यो साइडबाट आउँछु। अहिले त बी कै यहाँ छैन, बी यहाँ पुगिसक्यो। यहाँबाट कहाँ? यहाँबाट यहाँ बी गयो भने यो साइड त हामीलाई यो साइडबाट जाँदा यहाँसम्म 24 मान्छे, किनभने 24th पोजिसनमा छ भने 24 पछि बिचमा 12 जना छ। त 24 + 12 1 त यसलाई पनि जोड्छौ नि। अब त बी त यहाँ आइसकेको छ त भने 24 + 12 + 1 = 36 हो कि हैन? अब सुन, तिमीलाई विश्वास लाग्दैन। ए को मलाई नयाँ पोजिसन लेफ्ट साइडबाट, लेफ्ट यो साइडबाट 31 दिएको छ। तिमीले निकाल्नु 18 छ पहिले यो साइडबाट जाँदा 18 + 12 + 1 = 31 हुन्छ कि? 31 हुन्छ। अब सुन, अब तिमीलाई मैले भने न्यू पोजिसन र जुन जहाँ पुग्दै त्यही भन्ने लास्टमा गएर फेरि 1 जोडेको भन्ने +1 गरेको। तिमी एउटा कुरो भन, 24 जना 12 जना यो त यो 1 जोड्छु कि जोड्दिन? तिमीले यति निकाल्यो भने बी भन्दा पछाडी निकाल्यो। यो बी को पोजिसन सोधेछ, त्यही भएर मैले +1। अब कुरो बुझ्यो? अब सुन यहाँ, न्यू पोजिसन अफ बी फ्रम लेफ्ट साइड। सुन यहाँ, फ्रम लेफ्ट साइड हेर, साइड मैले के लेखिरहेको छु। अहिले मैले राइट साइडबाट निकाले। अब न्यू पोजिसन बी को मैले लेफ्ट साइडबाट। अब डी त यहाँ आइसक्यो कि सकेन त्यो भन भयो? अब बी को मैले लेफ्ट साइडबाट लिन्छु भने ए को जुन पुरानो पोजिसन हुन्छ त्यही बी को लेफ्ट साइडबाट पोजिसन हुन्छ कि हुँदैन? भने अब बी को लेफ्ट साइडबाट पोजिसन इज 18।
किनभने यो चाहिँ A को घर आइसकेको छ, A को जुन पुरानो पोजिसन हुन्छ त्यही B को लागि नयाँ पोजिसन लेफ्ट साइडबाट। अब मैले यही सोच्छु न्यू पोजिसन of A from right side, सुन राइट साइड, सुन यहाँ क्वेशन एकदम। अब A को त अघि मलाई लेफ्ट साइडबाट पोजिसन दियो, यदि मैले राइट साइडबाट A को नयाँ पोजिसन निकाल्छु भने अब A त अहिले B को घर आइसकेको छ, B को जुन पुरानो पोजिसन राइट देखि हुन्छ त्यही A को लागि नयाँ पोजिसन राइट साइडबाट हुन्छ कि हुँदैन भने हाम्रो एन्सर कति हो? के कुरा बुझ्यो? कुरा बुझ्यो कि बुझेन? बुझिन दाइ। बुझिन भयो के यहाँसम्म तिमी बुझ्यौ 37 सम्म? हो दाइ हो। अब न्यू पोजिसन अफ B फ्रम लेफ्ट साइड, यो त राइट साइड देखि तिमीले B को पोजिसन यताबाट निकाल्यो। अब यदि मैले यताबाट B को पोजिसन निकाल्छु नयाँ भने A को जुन पुरानो पोजिसन लेफ्ट साइडबाट हुन्छ त्यही त B को लागि नयाँ पोजिसन लेफ्ट साइडबाट हुन्छ कि हुन्छ। किनभने अहिले त मैले चेन्ज गरेर B त A को घर आइसकेछ नि। अब कुरा बुझ्यो? हजुर दाइ। अब तिमीलाई भने न्यू पोजिसन अफ A फ्रम राइट साइड, यो त लेफ्ट साइडबाट नयाँ पोजिसन हो 31। यदि मैले राइट साइडबाट सोधेँ भने B को जुन पुरानो पोजिसन राइट साइडबाट छ त्यही A को लागि नयाँ पोजिसन राइट साइडबाट हुन्छ कि हुँदैन? हुन्छ हुन्छ। भने हाम्रो 24 हो। के अब कुरा बुझ्यो कि बुझेन? अब बुझ्यो कि बुझेन? बुझ्यो दाइ। बुझेँ सर। 2 सेकेन्ड दाइ, 2 सेकेन्ड। अब हेर यो टाइप चाहिँ हो दाइ बुझे अब। अब यो टाइप कम्प्लिट है। दाइ 7 बजेसम्म पढ्ने के आज? कति बज्यो? अब एउटा टाइप गराउँछु त्यसपछि होमवर्क दिन्छु बिदा गर्छु। टाइप 4 गयो हाम्रो X is find which position on the chart. Y is find first position from the week. Z is exactly in between X and Y. X and Y. How many persons? Are they in X and Z? Solve it. 19, 9, 4, 3, 1. यो क्वेशन सुनो अब मैले भने total number of people in a line equal to
20 दिएको छ, y को पोजिसन चाहिँ 21st दिएको छ इन्टबाट। सुन यार, अब मलाई भन्नु z अनुभाग चाहिँ गएर यो दुई जनाको बिचमा बस्यो भने x र z को बिचमा कति हुन्छ? सुन, यो एउटा लाइन भयो, यो लाइनमा चाहिँ x को पोजिसन फ्रन्ट, यो फ्रन्टमा भने यो पक्कै के हुन्छ? हिन्द हुन्छ। यो फ्रन्टबाट चाहिँ हामीलाई कति दिएको छ? 20th पोजिसन दिएको छ। y को चाहिँ हिन्डबाट चाहिँ 21st दिएको छ। यही भन्यो। सुन, अब मलाई अब यो दुई जना चाहिँ सँगै बसेर धेरै कुरा गर्दै थियो, किनभने पक्कै जोडी थियो। जोडी हुँदा त कुरा गर्दा अरूलाई डिस्टर्ब हुन्छ। अब यो जेड मान्छेलाई त धेरै डिस्टर्ब भएर पढ्ने विद्यार्थी थियो। यो दुई जनाको बिचमा गएर को बस्दियो? जेड बस्दियो। एक्ज्याक्टली। अब पक्कै त्यो दुई जनालाई कुरा गर्न गाह्रो भयो कि भएन? अब यो दुई जनाको बिचमा गएर बस्दियो भने क्वेशनले सोध्यो x र z को बिचमा कति जना हुन्छ? सुन, अब एउटा कुरा मलाई टोटल थाहा छ, हो कि हैन? र मलाई चाहिँ के भनेको छ कि दुईटैको इनिशियल पोजिसन दिएको छ अपोजिट साइड, दुईटैको पोजिसन जोड्यो भने जोडेर 60 बाट घटाए भने यो x र y को बिचमा आउँछ कि आउँदैन? हेर त, 20 प्लस 21 41 लाई टोटलबाट मैले घटाए भने यो 19 जुन आयो, यो 19 भयो कसको? बिट्विन x एन्ड y। अघि गरेको हो कि हैन? ल भन, अघि गरेको हो। बिट्विन x एन्ड y कति? 19 जना। अब हेर त, यो 19 कै भित्र यो z पनि पर्छ कि पर्दैन? यो z मान्छे x र y को बिचमा छ भने x र y को बिचमा जम्मा 19 जना छ भने 19 जनामा त एक जना यो पनि हो कि हैन? हो, एक्ज्याक्टली बिट्विनमा भनेछ छ भने क्वेशनले। अब मलाई मैले 19 माइनस 1 गरे भने 18 आयो क्या? 18 लाई मैले डिवाइडेड बाइ 2 गर्दिन्छु भने 9 इज द आन्सर। x र z को बिचमा 9 जना, y र z को बिचमा 9 जना, यो चाहिँ एक जना आफू। त हेर त 9 9 18 भयो कि भएन? 19 जना x र y को बिचमा। भने अहिले चाहिँ x र z को बिचमा सोधेको छ, x र z को बिचमा। पुरो बुझ्यो कि बुझेन? यस सर, क्रिस्टल क्लियर छ? एकदम। ठीक छ, आज यति नै पढौ। अर्को दिन अब आइतबार मैले सुरु गर्नेछु। यो भन्दा अगाडि है भोलि चाहिँ म बिदा लिन्छु। Recording stopped. भोलि चाहिँ म बिदा लिन्छु किनभने